उसको फर्स्ट गिफ्ट चाहिँ यहाँ छ उसको बाजे बोजूकोबाट। यो चाहिँ हाम्रोबाट म र मेरो बुढा। वाउ यो कस्तो कुन्तीजीको कस्तो मजाले रहेछ कुन्तीजीले। काव्यको चाहिँ यो मामाकोबाट हो। ठुलो गिफ्ट चाहिँ कमिङ सुन अरे। यो त लास्ट वाला एउटा ठुलो गिफ्ट छ। गिफ्ट चाहिँ मलाई पनि हिजोदेखि खोल्नु मन लागेको। सो अब धेरै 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 धन्यवाद तपाईँलाई हो मेरो छोराको बच्चा सबैलाई। अन्त हेलो एभ्रिवान गुड आफ्टरनुन वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई स्वागत छ आजको मेरो न्यू भिडियोमा। र अहिले चाहिँ हुँदैछ काव्यान्सको अलिकति मिलाउन त्यो मेन मान्छे चाहिँ खोइ काव्यान्स सुतिरहेको छ हो। काव्यान्स चाहिँ गिफ्ट अनबक्सिङ र यहाँनिर पुरा छ उसको गिफ्टहरू हामी अनबक्स गर्ने र कोले के दियो त्योहरू हामी भन्छु हो। र फर्स्ट गिफ्ट चाहिँ तपाईँहरूलाई देखाउँदैछु हो। उसको चाहिँ यहाँनिर छ गिफ्ट। पहिला चाहिँ अनमोल गिफ्टहरू छ नि। उसको फर्स्ट गिफ्ट चाहिँ यहाँ छ उसको बाजे बोजूकोबाट। यहाँ छ यो चाहिँ रिङ हो भाइलाई हो। फर्स्ट गिफ्ट हो यो चाहिँ उसको। त्यहाँदेखिको ठुलो फुपू सबसे ठुलो फुपू यहाँ पछाडि हेर्नुहुने ठुलो फुपूकोबाट पनि भाइलाई छ रिङ गोल्डको हो यो हो। हाम्रो भाइ चाहिँ एकदम अमिर भइसकेको छ। अन्त माइली फुपू माइली दिदीकोबाट चाहिँ यहाँ छ यो चाहिँ हो के पो चाँदीको चेन छ। चेन हो उसको बाला। अन्त त्यो मुनिलाई के भन्छ खुट्टाको पनि बाला के कल्ली होइन त्यो दिएको हो। सबसे सानो फुपूकोबाट चाहिँ छ बाला भाइलाई। यो पनि गोल्डको नै हो। र लास्ट बट नट द लिस्ट भन्ला भएन त। यो चाहिँ हाम्रोबाट म र मेरो बुढा काव्यान्सको बाबा र आमाकोबाट। यो चाहिँ हो काव्यान्सलाई गिफ्ट। यो पनि गोल्डकै हो चेन। सुनको होला सिटी गोल्ड चाहिँ होइन है। हाम्रो काव्यान्स एकदम अमिर भइरहेको छ। बप्पी लेडी हो। उसको अम्बाटेको मामकोबाट चाहिँ छ। अस्ति नै मैले भ्लगमा भनिसकेको छु होइन कानको छ। अन्त यहाँ पनि छ अर्को यो के अरे चेन। यो चाहिँ काव्यान्सको आमेनकोबाट मेरो नानाकोबाट हो। यो के अरे चाँदीको हो। यो चाहिँ हाम्रो घरको फ्यामिलीकोबाट भयो होइन। अब चाहिँ जो बाहिरबाट गेस्टहरू आउनुभएको थियो होइन उनीहरूकोबाट चाहिँ छ गिफ्ट। ल अब चाहिँ हो यो चाहिँ राखौँ साइडमा। अन्त अब चाहिँ गिफ्ट अनबक्स गरौँ ल। फर्स्ट हेरौँ यो है हेर्नु मन लागिरहेको छ नि त। यो चाहिँ हो उसको काव्यान्सको माइजू बोजूले दिनुभएको हो। भन्दै गर न अरू पनि हेर्दै गरौँ न। तिमी नाम हेर्दै गर न। म प्राइसमा मागे हेर्छु नि रातोबटे प्राइसमा मागे हेर्छ अरे कसले हो। कुन चाहिँ रे उयो रेडको लागि हेर्छ। यो चाहिँ हो के रहेछ ठुलो छ नि वकर भाइलाई। यो चाहिँ अब भाइलाई चाहिन्छ बिचको रेड हो सिल्भरदेखि माथिको। यो निकाल्नु त जब अलिक हिँड्ने हुन्छ हो। केही छैन अरे नि त त्यहीभित्र। तपाईँ चाहिँ छोडिन आइदिएको छु न हेर्दै गर्छु नि कस्तो रहेछ। ठुलो गिफ्ट हो कमिङ सुन। ए काव्यान्सको चाहिँ यो मामाको बच्चा हो। ठुलो गिफ्ट चाहिँ कमिङ सुन अरे। हेर्नु न ठुलो गिफ्ट कमिङ सुन अरे। अब है कहिले आउँछ त्यो चाहिँ नथाहा छ। ठुलो गिफ्ट आउँछ र कहिले आउँछ त्यो चाहिँ थाहा छैन। अन्त अरू हेरौँ न हेर्दैछौँ न। बट्टा मात्रै छ अरे नि त्यहीभित्र। यो खोल्छु ल। यो चाहिँ हो काव्यान्सको मामाकैबाट हो। उनीहरूकोबाट हो यो चाहिँ मामा माइजूकोबाट। के छ हौ बिस्तारै खोला भित्रै चाहिँ जुजियो सेम छ काव्यान्सको यो सेम छ नि टिकाले ल्याइदिएको। भाइले ल्याइदिएको। ल यो चाहिँ सेम छ भाइको। सेम छ यो प्राइसले ल्याइदिएको रहेछ हो। सेम छ भाइको।
लगाइदिएको पनि छुइनँ त्यो झन् मैले एकछिन लगाएर आयो हो यो चाहिँ अहिले मैले हेरेँ मामा ए बाथ टप रहेछ नहुने यो पनि काम लाग्छ भाइलाई काम लाग्छ रहेछ यो पुन्चे मामाको बच्चा पुन्चे मामा र माइतीको बच्चा ए बत्ने पो रहेछ यो खोलौँ ल यो सिपाही धुराबाट सिपाही धुराको नि उहिले दिनुभएको वा कस्तो मजाको रहेछ सबै सन्धिका दिने सुकुनाबाट दिनुभएको यो चाहिँ मनसाथीको साथी यो लुगा छ यहाँ पनि लुगा अर्जुन पाजी मजाको रहेछ मजाको रहेछ हिँड्दा पनि हुन्छ यो टुकुल टुकुल हिँड्दा पनि हुन्छ रहेछ उसलाई ठुलोसम्म हुन्छ यो चाहिँ उयो के भन्छ क्या टुकुल टुकुल यो चाहिँ हो उयोले ज्वाइँ यहाँ हाम्रो भान्जी ज्वाइँ अम्बिका भान्जी ज्वाइँ वा स्पाइडरम्यान रहेछ अम्बिका भान्जी र ज्वाइँ अलिक सानो हुन्छ जस्तो लाग्यो हुन्छ होला अहिले चाहिँ हुन्छ भोलि पर्सिलाई चाहिँ हुँदैन मास्क पनि रहेछ यो पनि लगाइदिन्छु ल यो चाहिँ हो फुस्रे दादा हरे दादाले ल्याइदिएको उतापट्टि हो हुन्छ अहिलेसम्म अहिले चाहिँ हुन्छ अब दिनको दिन फेर्दै राख्छ उसले वा मजा ल्याइदिएछ है यो त फुस्रेले ल्याइदिएको कुन दिदीको वर्षाको हेर वर्षाको हेर न वर्षा पिया वा कुन दिदीको कस्तो मजाले रहेछ कुन दिदीले सेम सिकाएको सेम छ भाइको मैले खोले त्यो सबैभन्दा पहिला मैले खोले ए मजाको रहेछ कुन दिदीले ल्याइदिएको मजाको रहेछ यो हो डिसाइड गरौँ मन पर्यो मलाई पुरा मन पर्यो यो चाहिँ हो भारती दी यो पनि मन दिदीकै साथी ला यो पनि टप नहुने भारती दी हेर बस्ने रहेछ के हो यो बस्ने रहेछ टप होइन रहेछ यो पनि चाहिने रहेछ कुरो चाहिने कुरो रहेछ मन पर्यो एकदम यो चाहिँ हो हाम्रो दिदी माथि अस्तिका दिदी योग्य दादा राङ्गी रहेछ मजाको रहेछ तर यो पनि उसलाई सानो हुन्छ आई थिङ्क अहिलेलाई चाहिँ हुन्छ मैले जान्दै मजाको रहेछ यो पनि हो डिसाइड गरौँ ल यो सुजन दादा मजाको रहेछ मिठो कलर रहेछ यस्तो कलर चाहिँ हामी भेला सुहाउँछ है एउटा प्राइसको मात्रै दुईजना यो चाहिँ हो वर्षा फुपू वर्षा निनी वर्षाले ल्याइदिएको ठुलो रहेछ यो ठुलोसम्म हुन्छ दामी उयो सेट हो ए अलग अलग सेट हो मजाको रहेछ भाइको येल्लो कलर थिएन नि येल्लो कलर आयो हाफ पेन्ट दुईटा सेट रहेछ है यो हो रेचल फुपू
कापेन्सको कस्तो ओडामा अहिले त अलिक ठुलो हुन्छ सानो हुन्छ यो ठुलोहरूलाई चाहिँ नरा है ल नराखिदिनु है कस्तो मिठो कलर रहेछ ब्लू आफू कलर हेरिरहेको छ यो चाहिँ उयो नाम छैन हो तर एक थाक हाफ पेन्ट मात्रै रहेछ मुनि चाहिँ रहेछ हाफ पेन्ट यो चाहिँ नाम छैन तर उसलाई युज हुन्छ यो पनि राम्रो रहेछ गरममा हो अन्त यो आई थिंक यो मैले त्यसलाई नाम छैन तर माथि फुफुले त्यसलाई युज गर्छ यो दुईले चाहिँ भन्छ नाम युज यो यो दिनु भएको बलिदाले यो यहाँ पनि नाम छैन बोलिदिनु भएको त्यसमा भएको यो चाहिँ भन्यो यसो नाम फ्रम रोशनी रहेछ यो रहेछ रोशनी माथि रोशनी मजाको रहेछ अलिक ठुलो भइन्छ भन्छ हाफ पेन्ट र टी सर्ट अलिकति हिँड्दा पनि हुन्छ नि यो चाहिँ क्या यहाँभित्र पनि छ नाम छैन हो ठुलो गिफ्ट गर्नु मन लाग्यो मलाई ए ए लु मजाको रहेछ हिपहप रहेछ हारा भाइ हिपहपबाट हिँड्ने रहेछ टोपी पनि हैन टोपी पनि रहेछ मजाको रहेछ ओटी रहेछ ठुलो हुँदैछ नि ठुलो भएर ठुलोहरूलाई कोटी राखिदिन्छ रबिना काकी प्रिया म अगाडि हेर्छु भन्दै त प्रिया फुपूको बच्चा यो चाहिँ मैले लिएको सेम यो छ सेम छ काव्यन्सको कलकत्ता बजारबाट हो नि हैन कलर जानु लाग्यो दिदीले चाहिँ कलकत्ता बजारबाट ल्याइदिनु भएको थियो र यो चाहिँ कहाँबाट ल्याइदिनु योहरू पनि छ यिनीहरू नै हामीले दिएको होइन भएको यो चाहिँ हो माथि फुपाले दिनुभएको हो माइजूले पुरा रहेछ सेट यो कपडा यो चाहिँ कसले दिनुभएको तपाईँकै आमाले ए यो त हाम्रो आमाले यहाँ मिसले यो चाहिँ 3 वर्ष भइजा लगाउने दिएको यो माइजूले दिनुभएको मामा माइजूले अघि वर्कहरू पनि दिनुभयो माइजूले होइन होइन छैन मजाको कलर रहेछ कलर मनपर्छ कलर मजाको रहेछ हाफ पेन्ट र यो झन् ठुलो हाफ पेन्ट र मजाको रहेछ नि ठुलो ठुलोमा हुन्छ ठिकै हो किनभने नानी बढ्ने नानीलाई हो ठुलोमै यो चाहिँ हो धुर्वा पाल्छु सिपाही धुराबाट लु तपाईँ प्याक गरेर जानु न यहाँ त हेर्नु न ए भट्टभर यो चाहिँ हो फेरि सिपाही धुराबाट ए मजाको रहेछ कैलाश बाजु मजाको छ अगाडि देऊ त कलर क्या सफ्ट है यो पनि सिपाही धुराबाट चाहिँ आसमा दिदी मजाको रहेछ हुडी रहेछ हुडी टाइपको मजाको रहेछ ठुलो लुगा लगाइदिएको पनि यो डब्बामा हालेर राखिदिनु त अन्त डब्बाहरू हाफे झन् ठुलो रहेछ हुन्छ होला ठुलो भएछ हुन्छ टुकुल टुकुल हिँड्ने भएछ हुन्छ ठुलै राम्रो नि लुगा त यो कसको होइन यो होइन यो पछि भित्र हेरिहाल्नु पहिला यो हो फ्रम रवि दादा हाम्रो दादा जन्सन बेबीको सेट रहेछ कपडा पनि रहेछ यो सेटै पाउँछ मजाको रहेछ है लु अरू देखाइदेऊ है ला अब हेर्नुहोस् ल यहाँनिर यहाँनिर छ अलिक बेला भएको छैन उसको चाहिँ अहिले अलिक हिँड्ने भएपछि अब यहाँ राखौँ फेरि अब कहिले निकाल नि छिटो टुकुनाबाट नै रिना दिदी नाचको थाल यसमा खाना खानुपर्छ अब हामी भाइ तिमीहरूले सार्दै जाऊ त ल
अरू खानु मैले यो चाहिँ हो काभ्रेन्सको फुपू सोनी फुपू यो चाहिँ उसलाई भोलि पछि ठुलो भइदिएछ हुन्छ किन्नु पर्दैन पैसा बाँच्यो टी सर्ट झन् हेर न पैसा बाँच्यो पाउन मजाको रहेछ मजाको रहेछ मन पर्यो थ्याङ्क यू सोनी दी तपाईँले हेर्नुहुन्छ भ्लग थाहा छ मलाई यो हो तल के हो सिद्धिसाको मम्मी लुगा रहेछ हाम्रो भाइको लागि वाउ टी सर्ट बेस्ट यो तल उयो के अरे मजाको रहेछ रहेछ सिद्धिसाको मम्मी यो हो सुनिता बोजू ठुलो दिनुपर्छ होइन यो त हुन्छ उसलाई कति वर्षमा 10 वर्षमा 5 वर्षमा 5 वर्षमा मन पर्यो अब पछि लगाइदिन्छु होइन हामीलाई लगाइदियो तल सुनिल काका एउटा मात्रै टी सर्ट कलर दामी रहेछ कलर चाहिँ पुरा मन पर्यो नि हाफ प्यान्ट पनि दामी एलबीको लागि त्यस्तो त हाम्रो बाहिर त यो छ काल्पनी बोजू हाम्रो उयो के अरे बाबाको चाहिँ सबसे ठुलो दिदी फुपू काँचो थाल पनि दिनुभएको थियो पैसा पनि दिनुभएको थियो काँचो थाल ल बोटुको वा हाम्रो भाइले कहाँ खान्छ अब है ठुलो भएर काँचो थाल ल बोटुको अनि हो यो यहाँ दादा यहाँ सुशान्तको बाबा चन्दन दादा घडी वा जरुरत थियो घडीको एकदम जरुरत थियो अब यो काभ्रेन्सको रुममा जान्छ एकदम जरुरत थियो 12 बजे बाउमा ढिलो उठेर दिएको होला देखिरहेर यो घडी राखिदिनुहोस् मन पर्यो एकदम यो हो नाना हाम्रो नाना अजिना नानाले दिनुभएको घडी चल्नुपर्छ वा कस्तो दामी तसला रहेछ चवलले मन पर्यो तसला यसो चाहिन्छ नि अजिला नाना वा मन पर्यो है नाना हरकुरा हाम्रोमा ठुलो छ नि यो सानो रहेछ नि अझै एउटा छ यस्तो यो हो अवसर काका यो पनि चाहिने कुरो नै हो यस्तोहरू चाहिँ के अरे केही फङ्सनमा उयोहरू हुन्छ जस्तो दिवालीतिर होइन भारी रहेछ इला यो हो को हो यो बिमला काल्पनी हाम्रो माइजू यहाँ पनि तसला रहेछ ए के भन्छ तसला है मजाको भयो अब त्यो त लास्टमा ल एउटा ठुलो गीत छ गीत त्यो चाहिँ मलाई पनि हिजोदेखि खोल्नु मन लागेको यो बिन्दी नानाले हो यो हो दिनेश मामा बाबाको त साथी बिन्दी नाना खोल्नु डल्लै निकाल्छ विकासको थाल सुनिता बढी यो चाहिँ आमाकै साथी विकासको थाल हो तपाईँहरूलाई यो हो तल मुस्कानको मम्मीले मजाको रहेछ हाम्रो उयो के दादा माथि मन्सी गाउँको भेना थाल बोटुकै यो हो जनम दादा
सेट रहेछ मजाको यो हो टुक्का बेन्स यो हाम्रो बडी चन्द्रकला बडी यो नरेन दादा माथि नरेन दादा गङ्गा मजाको रहेछ हो कप चिया खानु हाम्रो बाबालाई कपको पुरा खान्छ दिनुहुन्छ चिया खानु लागि यो हो राम काका माथि यसको पनि फुडु नै रहेछ भित्र बोतलको यो खुसी खुसी सुब्बा सुमित्रा दिदी अहिलेको चाहिँ को त्यो सुमित्रा दिदी थिएन अहिले पनि दुईवटा दिएको थियो यो पनि सेटै रहेछ फुडु सेट रहेछ यो पनि त्यही हो सेम खुसीले नि त खुसी र उसले दिएको होला यो को हो सामेयाङ यो हाम्रो तल जेठाजु कपको सेट रहेछ अब ला यो गिफ्टमा चाहिँ नामै रहेन रहेछ सरी को हो अब नामै रहेन रहेछ ए यो पनि हुन्छ अहिले ए हिमालयको किट रहेछ हाम्रो भाइलाई चाहिँ हिमालयको लगाइदिन्छ नि त चाहिन्छ हिमालयको चाहिँ यो तल उषा माइजू आन्सीको मा यो हो दमेन्ती दिदी ट्रे र कप रहेछ दमेन्ती दिदी यो हाम्रो अर्को बडी हरिकला बडी सेटै होला हो लास्ट अब चाहिँ लास्ट गिफ्ट चाहिँ यहाँ छ अहिले ठुलो थियो नि कि यो चाहिँ हो हाम्रो नाना सुकुनाको बिन्ती नाना र भेनाले त्यो उयोले कुन दिदीले चाहिने कुरा भन्यो हो लेक्सी के छ तिमीलाई चाहिने नै देख्छु भनेको थियो होइन भाइलाई हौ हिमालयको किट जस्तो लाग्यो हो हिमालयको किट सेम मेरो भाइको छ व्हाइटमा हो ब्लूमा आएछ चाहिने एकदम मोस्ट इम्पोर्टेन्ट चिज त यो हो नि त भाइलाई मजाको रहेछ सेट एउटा सेट छ घरमा हो त्योभन्दा अलिक ठुलो छ गिफ्ट अब यति नै थियो अहिले हाम्रो यस्तो भइरहेको सबै देखाइयोहरू पनि हो भाइको अनमोल गिफ्ट चाहिँ यहाँ छ तपाईँलाई देखाइहालेँ र अहिले चाहिँ सबै गिफ्टहरू अनबक्सिङ भइसक्यो होइन तपाईँले देख्नुभयो र अब चाहिँ लास्ट तपाईँहरूलाई देखाउँछु ल जो कि यहाँनिर छ हो यो चाहिँ एउटा बेन्चको पैसा पुरा उठेको छ है उसको पैसा चाहिँ लगभग एउटा मजाको एन्ड्रोइड फोन किन्ने चाहिँ उठेको छ होइन कि र यो पैसा चाहिँ यहाँबाट पनि उठेको हो होइन यता पनि भातखिलाइमा पनि उठेको हो प्लस यो पैसा चाहिँ उसको पुण्यबाट के अरे माम मेमीले पनि पठाइदिनु भएको छ हो पुण्यबाट मेरो आङ्गी आसिङ आगु आसु होइन उसको माम मेमी पर्छ उहाँहरूले पठाइदिनु भएको छ दार्जिलिङबाट पनि आसुहरूले दिदीहरूले पठाइदिनु भएको छ हो सो मेरोबाट अनि मेरो छोराकोबाट चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूले अब आउनु नपाए पनि होइन मेरो नाति मेरो छोरा त देख्नुभयो अहिलेसम्म देख्नु भएको छैन नि त अन्त भेट्नु भएको छैन सो अब आउनु नपाए पनि तपाईँहरूको आशीर्वाद एउटा सानो होइन पठाइदिनु भयो त्यो नै मेरो लागि सबसे ठुलो कुरा हो होइन पैसा इम्पोर्टेन्ट होइन नि त होइन सो अब धेरै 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 धन्यवाद तपाईँलाई हो मेरो छोराको बच्चा सबैलाई अन्त अब राम्रोसँगले भयो सबै कुरो होइन अब भातखिलाइको त्यो जुन रिचुअल्सहरू हो सबै कुरो राम्रोसँगले भयो अन्त प्लस यो पैसा चाहिँ अब एकदम म एक रुपियाँ पनि चलाउँदिनँ सबै भाइको कन्तुरमा डिपोजिट हुन्छ हो उसको कन्तुर छ त्यो सबै हालिदिन्छु उसको म
र अब सबै गिफ्टहरू अनबक्सिङ चाहिँ भइसकेको छ प्लस उसको त लुगाहरू नै उठेको छ होइन किनभने अब के भन्छ अब भाइखिलामा त्यस्तोहरू नै हुन्छ कसको थाल लुगाहरू र अहिले अब कतिवटा उसको ठुलो लुगाहरू ठुलो साइजको पनि छ जो उनीहरूलाई पछि हुन्छ होइन सानोको पनि छ सो बेसी सो भन्यो होला मैले हो आदतै हुन्छ त्यो के अरे भन्दा भन्दैन आफै नै आउँदो रहेछ क्या पछि एडिट गरेर चाहिँ अब चाल पाउँछु बेसी भनेछु भनेर हो र अब यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् हो बाई बाई सी यू नेक्स्ट भिडियो